हामीले यस पटक यो बीचमा तीनवटा क्याबिनेट बैठक भए कतिपय क्याबिनेटमा महत्त्वपूर्ण जुन निर्णय भए महत्त्वपूर्ण निर्णय हामी क्याबिनेटबाटै सार्वजनिकरण गरिहाल्यौँ त्यसकारणले गर्दाखेरि बीचमा यो पत्रकार भेटघाट गरेर निर्णय सार्वजनिकरण गर्ने कार्यक्रम बीचमा गरिएन र धेरैजसो निर्णयहरू सार्वजनिक भइसकेका छन् र मैले पछिल्लो अस्ति हाम्रो फागुन 30 गतेको र त्योभन्दा अगाडिको पनि केही छुटेका बाहिर सार्वजनिकरण नभएका केही विषयहरू यहाँहरूको अगाडि राख्ने के भयो राख्ने अनुमति चाहन्छु र खास गरेर यो फागुन हाम्रो 25 गतेको जुन बैठक भएको थियो त्यो बैठकमा खास धेरै निर्णयहरू थिएन र त्यो धेरै निर्णय नभइसकेकोमा हाम्रो यो दुईवटा निर्णयहरू थिए मुख्य गरेर ती निर्णयहरू बाहिर नै गइसकेको हुनाले मैले त्यो विषयमा अहिले भनिरहन आवश्यक ठानिनँ खास गरेर यो सत्यनिरूपण मेलमिलाप आयोगको विषय र यो हाम्रो मुख्य त त्यही थियो सत्यनिरूपण मेलमिलाप आयोगकै विषय थियो त्यो विषय हामीले जुन विधेयक दर्ता गर्ने कुरा थियो त्यो बाहिर ल्याइ नै सकेको भएर त्यो विषयमा फेरि अहिले थप सार्वजनिकरण गरिरहन परेन र 19 गतेको बैठकमा भएको विषय चाहिँ हाम्रो अरू विषय मोटामोटी बाहिर गइ नै सकेका छन् र यसमा चाहिँ हामीले जुन दुधको मूल्य कच्चा दुधको मूल्य जुन बढाएका थियौँ त्यो कुरा पनि बाहिर गइसकेको छ त्यसको प्रति किसानले पाउने गरेर प्रति लिटर मूल्य 65 रुपियाँ निर्धारण गरिएको थियो पहिला 55 रुपियाँ भएकोमा त्यसलाई हामीले बाहिर गइसकेको भएर हुनाले त्यसलाई फेरि सार्वजनिकरण गरिरहन त परेन मैले संक्षिप्तमा भने र त्यस बेला हाम्रो 19 गतेकै बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एउटा निर्णय थियो नेपाल सरकार र श्रीलङ्का सरकारबीच विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नको निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई यो अख्तियारी दिने भन्ने निर्णय गरिएको थियो त्यो निर्णय बाँकी थियो त्यो निर्णय मैले यहाँहरूलाई अब आज सार्वजनिकरण गर्न चाहन्छु र अर्को एउटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा निर्णय गरिएको थियो नौढुङ्गा नौबिसे मुङलिङ सडक विस्तारको लागि सडक सीमाभित्रका 121 घर टहराहरू भोक्सलन गर्ने व्यक्तिहरूलाई क्षतिपूर्ति दिएर घर टहराहरू हटाउने स्वीकृति प्रदान गरिएको थियो र त्यस्तै अर्को पनि फेरि भौतिक पूर्वाधार मन्त्रालयकै प्रस्तावमा पुल बनाउने सन्दर्भमा नारायणघाट मुङलिङ सडकमा पुल निर्माण गर्न सडकको रेखाङ्कनभित्र परेका 26 घर टहरा भोक्सलन गर्ने व्यक्तिलाई क्षतिपूर्ति दिएर त्यो पनि हटाउने निर्णय गर्नको निम्ति स्वीकृति प्रदान गरिएको थियो यो यिनै निर्णयहरू बाँकी थिए अरू निर्णयहरू आइ नै सकेका छन् बाहिर त्यो भनिरहन परेन र खास गरेर यो 79 फागुन 30 गते बसेको बैठकको मन्त्री परिषदका निर्णयहरू म यहाँहरूको अगाडि सार्वजनिकरण गर्न चाहन्छु र यसमा पहिलो निर्णय छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा मुख्यमन्त्री श्रीलीला के अरे पूर्व मुख्य सचिव श्री लीलामणि पौडेलको संयोजकत्वमा त्यो एउटा आयोग गठन भएको थियो उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको थियो र त्यो आयोगले प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्रीको कार्यालयका सचिवको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ प्रधानमन्त्री कार्यालयका सामान्य प्रशासन हेर्ने सचिवको नेतृत्वमा त्यो सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ र त्यसलाई कार्यान्वयनको निम्ति त्यसले कार्यतालिका बनाएर सम्बन्धित मन्त्रालय निकायहरूमा त्यसले पठाउनेछ त्यस्तै अर्को प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको अर्को एउटा महत्त्वपूर्ण निर्णय छ यो बिचमा अलि बढी अब यो विदेश भ्रमणका कुराहरू जति पनि आएका छन् त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा छल एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ र त्यसै गरेर ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयको एउटा निर्णय प्रस्ताव छ कोशी पम्पचन्द्र नहरको प्रणालीमा सुधारको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने छ र हिजोकै बैठकमा खानेपानी मन्त्रालयका मन्त्रीज्यूको एउटा वाटर कन्फरेन्स रहेछ द युनाइटेड नेसन 2023 वाटर कन्फरेन्स विषय कार्यक्रममा सहभागी हुने भन्ने विषय रहेछ उहाँको मन्त्रीज्यूलाई चाहिँ विदेश भ्रमणको निम्ति स्वीकृति दिएको छ र यही स्वीकृति दिने सन्दर्भमै त्यो माथिको छलफल पनि भएको विषय म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अर्को गृह मन्त्रालयको प्रस्तावमा नेपाल र संयुक्त राज्य अमेरिका बिच जुन अध्ययन भिसामा लागेको शुल्कको जुन असमानता थियो त्यसमा एकरूपता कायम गर्ने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर एउटा वन तथा
वातावरण मन्त्रालयको प्रस्ताव छ त्यो तल्लो लिखु जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन निर्माणको लागि वन क्षेत्र प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ र अरु एउटा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा प्रस्ताव थियो जुन हाम्रो एति एयरलाइन्सको विमान दुर्घटना भएको थियो त्यसलाई 45 दिनको समय दिएर एउटा अध्ययन छानबिन गर्ने भनेर भनेको थियो र त्यसले अध्ययन छानबिनको प्रक्रियामै रहेको र केही महत्त्वपूर्ण कामहरू अझै पनि गर्न बाँकी भएको हुनाले म्याथ थपको लागि प्रस्ताव ल्याएको थियो र त्यो प्रस्तावमा 45 दिन फेरि म्याथ थप गरिएको छ र 45 दिन भित्र 45 दिन नलाग्न पनि सक्छ 45 दिन भित्रैमा हामी यो लिएर आउँछौँ भन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्ताव थियो त्यो प्रस्तावलाई स्वीकृत गरिएको छ र मोटामोटी हिजोको मन्त्री परिषदमा भएका महत्त्वपूर्ण निर्णयहरू यिनै हुन् साथीहरूको केही त्यस्तो रह्यो भने हामी फेरि छलफल गर्नेछौँ हाम्रो यो उपराष्ट्रपतिको निर्वाचन पछाडि विश्वासको मत लिने भन्ने छ गते चाहिँ ठ्याक्कै फिक्स भएको छैन छलफल सामान्य भएको हो त्यहाँ अब यो आउने यो 5 गते हामीले संसदको बैठक आह्वान गरेको छ प्रतिनिधि सभाको 5 गतेको बैठक पछाडि कुन दिन बैठकको अनुकूलता हुन्छ अब 6 देखि 8 गतेको बिचमा सम्भवतः त्यही बिचमै त्यो विश्वासको मत लिने कुरा हुन्छ त्यसमा चाहिँ अब या अहिले हाम्रो जुन गठबन्धन छ गठबन्धनमा आबद्ध पार्टीहरूसँग छलफल गरेर त्यसको मिति टुङ्ग्याउने भन्ने तय भएको हो हिजोको बैठकमा अब 6 गते नै गर्ने अथवा 8 गते गर्ने भन्ने त्यस्तो डेट फिक्स हिजो क्याबिनेटबाट चाहिँ गरिएको छैन त्यो सहमतिका आधारमा त्यसलाई टुङ्ग्याइन्छ र यहाँले भन्नुभयो छिट्टै 6 गते 8 गते जुन दिन पनि हुनसक्छ अथवा 11 गते यही बिचमा त्यही बिचमा हामीले लिने भन्ने भएको छ यही दिन भन्ने कुरा चाहिँ मन त्यहाँको सामान्य छलफल भए पनि 6 गते 8 गतेको छिटो गर्नुपर्छ भन्ने हिसाबमा छलफल भयो तर यति नै गते गर्ने भन्ने त्यो निर्णय भएको छैन अर्को जहाँसम्म सरकार विस्तारको कुरा हो यो विश्वासको मत लिइसकेपछि लगत्तै सरकार विस्तार गर्ने भन्ने नै छ सरकार विस्तारको काम ढिलो भएको छ सरकारले छिटै पूर्णता पाउनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ त्यो कुरा भएको छ र लगत्तै विश्वासको मतको लगत्तै सरकार विस्तार भएर जान्छ अनि त्यस्तो भएको छैन यो विषयमा बाहिर उठ्ने कुरा चर्चा हुने कुरा मिडियामा आउने कुरा त भइ नै राखेको छ होइन हिजो बैठकको त्यो एजेन्डा पनि थिएन र त्यो विषयमा खास त्यस्तो कुरा भएको छैन